मेरो छोरा के गरा कति छुटी छ मेरो छोरा के गरा मायाको पुगो मायाको पुगो छ अरे मायाको आमालाई कति माया हुन्छ कान्छो छोरो कति नै विपद पर्दछ मेरो नाति हेर न कलिको जुटको कलिजा अब एउटा खाउँ ल यो भिटामिन हो हड्डी तपाईँको यस्तो दुख्छ नि यो घुँडा यसको दबाई है यो ल लो मलाई मलाई खुवाइदेऊ खुवाउनु दबाई हो आमा यो यस्तो घुँडा घुँडा दुखेको दुख्छ नि तपाईँको खुट्टा दुख्छ एउटा छ नि, एउटा खाली। एउटा मलाई त खाइदिन्छु एउटा आफ्नो कहाँ त्यो सुर थियो आमा, लु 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 यस्तो गर भने त फेरि भरे तपाईँको घुँडा दुखेर फत्र फत्र हुन्छ सट्ट निल्दिनु आमा त दबाई दिएर आमा त कति ज्ञानीको हुनुहुन्छ त नि यसरी गरेर यता दिमाग एकैचोटि अब नखाउनु छोड्दिनु अब मलाई कतै ज्ञान नबित्दैन मलाई यो के सानीमा किडनीको चाहिँ हो क्या मलाई के ल्याउला यो खुट्टा सुन्नेको निको हुन्छ यो घुँडा ल यति एउटा खानु। एउटा एउटा आमा एउटा खानु छोराले खुवाउने अरे लु ल आमा एउटा खानु लु लु माइली छोरीले खुवाउने अरे लु त एउटा खानु दबाई कता मिठो छ यो आ गर्नु त माइली एउटा छोरीले खाइदिनु। खुवाउने अरे। मनको सन्तो लु खानु त अलि सिधा हुन्छ दिनु ल दबाई खानु घरको म त खानै सक्दिनँ घरमा पो खानु त्यो अब निल्दाखेरि नि त्यो पानी अनि एक दर्जन भन्दा धेरै छ कहाँ 20-21 वटा दबाई म त एउटा दबाई अस्ति गरेको अलिकति पानी पानी लु पानी कति दिन फेरि सादा पानीमा अड्किन्छ क्या निलिँदैन घाँटी सुकेको हुन्छ नि त अनि एउटा मात्रै खाउँ दुईटा मलाई अति दबाई भएछ भयो मार्नलाई भयो मार्नलाई मार्नलाई हो निको पार्नलाई त्यो यता दिनु पोखिन्छ पानी छ भने मार्नलाई हो होइन हौ आमा तपाईँलाई यो खुट्टा पनि दुख्छ हिँड्न पनि थाल्नुहुन्छ तपाईँ यहाँ भोलिदेखि यो जमुना भान्जीको उ त्यो